र 11 जनाको एउटा छानबिन समिति बनाइन्छ र त्यो 11 जनाको छानबिन समितिमा एउटा इन्डिपेन्डेन्ट लयर पनि हुन्छन्। चोलेन्द्र शमशेर राणाले नै आदेश गर्नुभयो। कस्तो गजबको कोइन्सिडेन्स छ। सुशीला कार्कीलाई महाभियोग लाग्दाखेरि उनलाई जुन निलम्बनमा राख्यो त्यो निलम्बन हुँदैन है भनेर उहाँले नै व्याख्या गर्नुभयो। आज उहाँमाथि नै महाभियोग आएको छ। अब उहाँ निलम्बनमा पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने बारेमा तीनटा कुरालाई हेर्न जरुरी छ कानुनी रूपमा। म प्रचण्डजीको बारेमा अहिले त्यति धेरै बोल्न चाहन्न, किनभने एमसीसीको विषयमा उहाँका आफ्ना धारणा, अभिव्यक्ति र क्रियाकलाप एकपछि अर्को बाजिएका, प्रष्ट नभएका, नागरिकहरूलाई झुक्याइएका, आफै एउटा दाउपेचमा परेका र दाउपेच गरिराखेका मनस्थितिका अभिव्यक्तिहरू छन्। उहाँले आफूलाई एउटा ठुलो राजनीतिक खेलाडी ठान्नुभयो र मैले जे गरे पनि हुन्छ, जसरी पनि म अरूलाई झुक्याउन सक्छु, छक्याउन सक्छु भन्ने मानसिकताका उपजका रूपमा यी सबै कुराहरू आए। त्यसैले त्यसको विषयमा अब 4 गते उहाँले सहमति गर्नुभएको छ कि प्रचण्डजी र माधव नेपालजी त्यो 4 गतिको बैठकमा नबस्ने, अरू मिलेर पास गर्ने एमसीसी भन्ने जुन उहाँहरूको सहमति छ प्रधानमन्त्रीसँग गर्नुभएको। त्यस्तो सहमति गर्ने व्यक्तिले एमसीसी पास गर्ने बेलामा संसदबाट बाहिर बस्ने नाटक किन गर्नु पर्यो? उहाँले त हामी एमसीसी कुनै हाल त पास गर्न दिँदैनौँ, संसद अवरुद्ध गर्छौँ पो भन्न सक्नु पर्थ्यो त। त्यसैले प्रचण्डजीको बारेमा या माधव नेपालजीको बारेमा अहिले म केही पनि बोल्न चाहन्न, मैले यति मात्रै भने। डाक्टर साहब, यही बेला प्रचण्डजी जसरी अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ त्यो सँगसँगै आज देउबाजीलाई भेटेर उहाँ मधेसतिर लाग्नु भएको छ, जनयुद्ध दिवस भन्दै हुनुहुन्छ। अलिकति समीक्षा गरौँ न, के यो जनयुद्ध दिवस साँच्चै जनयुद्ध हो भने किन 2 नम्बर प्रदेशले मात्रै यसलाई सार्वजनिक बिदा दियो? समग्र उहाँहरूकै सरकार छ, देशैले उत्सव मनाए के हुन्थ्यो? होइन भने मधेसलाई मात्रै सार्वजनिक बिदा दिएर प्रचण्ड मधेसमा केन्द्रित हुनु, यो के को सन्देश दिन खोजेको हो प्रचण्डजीले? एउटा प्रश्न। र यसबारे नेपाली काङ्ग्रेसको सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले जवाफ दिनुपर्छ कि पर्दैन? सबभन्दा पहिला त जनयुद्धका कुरा संविधानमै लेखिएका छन्। त्यसैले जनयुद्धका कुरा लेख्ने संविधान आफैमा त्रुटिपूर्ण छ। मानिसको रगतबाट संवैधानिक संरचना सिर्जना हुन सक्दैन। र जहाँसम्म जनयुद्धको कुरा छ, सोझा साझा नेपाली नागरिकहरू मुलुकमा भएको व्यथिति, अन्याय, अत्याचार सहन नसकेका या त्योबाट निराश भएका, त्यसप्रति विद्रोहको भावना भएका नागरिकहरूलाई उहाँले जनआन्दोलनमा होम्नुभयो, जनयुद्धमा होम्नुभयो, बन्दुक बोकाउनुभयो, मान्छेहरू मारिए। तर आज ती जनयुद्धमा होमिएका लडाकुहरू जो साँचो मुलुकलाई माया गर्थे, उनीहरूमा मुलुकभन्दा अरू कुनै पनि कुरा थिएन। सत्तामा पुग्ने, सत्तामा पुगेर सम्पत्ति कमाउने, राजनीतिलाई व्यापार बनाउने उनीहरूको कुनै सोच थिएन। मुलुकप्रतिको मायाले उनीहरू गएका थिए। तर ती 17,000 मानिस मारेर ती लडाकुहरूले आज के उहाँहरू त्यो जनयुद्धमा होमिएको सपना साकार भएको छ त? कोही एकजना पनि मैले 5 जना साकार भयो भन्ने। यस्तो अवस्थामा जनयुद्धलाई उहाँहरूले त्यसको उद्देश्यलाई पराजित गरिसक्नु भएको छ। ती योद्धाहरूको भावनामाथि खेलबाड गर्नुभएको छ र जनयुद्धले जे अभिष्ठा लिएको थियो, उहाँका जुन त्यसबेलाका एजेन्डा थिए, कुनै एउटा पनि पुरा भएको छैन। उहाँले जनयुद्धका सबै कुरा छोड्नु भएको छ, बाहेक बेला बेला म फेरि जङ्गल पस्छु भनेर धम्की दिने बाहेक। त्यसैले जुन उद्देश्यले जनयुद्ध सुरु भएको थियो त्यो उद्देश्य पनि छोडिसकेको अवस्था छ भने जनयुद्ध त उहाँले सोझा साझा नेपाली नागरिकहरूलाई जनयुद्धमा होमेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने र राज्य सत्ताको दुरुपयोग गरेर पैसा कमाउने माध्यम मात्रै बनाउनु हो। त्यो मनोवृत्तिको व्यक्तिले जनयुद्ध दिवस मनाउनु हास्यास्पद छ। म यसमा यति मात्रै भन्छु। डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। अर्को प्रसङ्ग सँगसँगै यो एमसीसीको विषयलाई लिएर अमेरिकासँग भएका एमसीसीसँग भएका सम्झौताहरू कार्यान्वयन गर्ने सन्दर्भमा हिजो जे सम्झौता भए, उहाँहरूले जे गर्नुभयो त्यो अनुकूल नभइसकेपछि अमेरिकी चासो हुनु स्वाभाविक थियो। तर त्यो चासोलाई थ्रेटको रूपमा बुझेर उहाँले जसरी अभिव्यक्ति दिनुभएको छ, के साँच्चै अमेरिकाले नेपालमा एमसीसीको सवाललाई लिएर नेताहरूमाथि, सरकारमाथि थ्रेट गरेको हो?
अब जुन कुरा मिडियामा आएको छ, जुन कुरा उहाँहरूको अभिव्यक्ति आएका छन्, त्यसलाई हेर्दाखेरि अमेरिकाले चासो मात्रै देखाएको र त्यो चासो स्वाभाविक हो भन्ने मलाई लाग्दैन। अन्तर्राष्ट्रिय कानुनका आधारमा पनि त्यो अस्वाभाविक छ। त्यो UN चार्टरको च्याप्टर 6 र च्याप्टर 7 को विपरीत छ। इन्डिपेन्डेन्स, सबरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको विरुद्धमा छ। युएनले डिसिजन गरेका राज्यहरूको बिचका फ्रेन्डली रिलेसनका विभिन्न निर्णयहरूको विरुद्धमा छ। त्यसैले अमेरिकाले यो चासो मात्रै दिएको न, जुन थ्रेट बाहिर आएका कुरा यदि सत्य हुन् भने, तर कति कुरा बाहिर आएछन्, कति नआएका पनि होलान्, अझ त्योभन्दा गम्भीर कुराहरू भित्रै होलान्। यस्तो अवस्थामा अमेरिका विश्वको एउटा सुपर पावर भएको कुरालाई उसले दुरुपयोग गरेको छ। जब तपाईँ शक्तिशाली बन्नुहुन्छ तब त्यति नै विनम्र हुनुपर्छ। अरूको इज्जत, प्रतिष्ठा र सम्मानलाई रक्षा गर्न सक्नुपर्छ। अरूको इज्जत, प्रतिष्ठा र रक्षामाथि खेलबाड गरेर म शक्तिशाली छु भन्ने दम्भ देखाउनु भयो भने त्यो दम्भले राम्रो परिणाम ल्याउँदैन। दुनियाँ आजको मात्र दुनियाँ होइन, यो लाखौँ वर्ष, हजारौँ वर्षको इतिहास छ। धेरै ठुल्ठुला साम्राज्यहरू समाप्त भएका छन्, नयाँ शक्तिहरू उदाएका छन्। अमेरिका सधैँको लागि सुपर पावर होइन। यो समीकरण, यो अवस्था परिवर्तन हुन्छ, तर अहिले हामीले दुःख पाउँछौँ। त्यसैले अमेरिकाले जुन प्रवृत्ति देखायो अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा, त्यो प्रवृत्तिलाई उचित कसैले पनि ठहराउन सक्दैन। तर उहाँहरू दबावमा आएर जसरी MCC पास गर्ने षड्यन्त्रमा लाग्नु भएको छ। हामी संसदमा बस्दैनौँ, तपाईँहरू पास गर्नुहोस्, बाहिरबाट हामी विरोध गरे जस्तो गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने। योभन्दा षड्यन्त्रमूलक, योभन्दा नागरिकलाई छक्क्याउने यति राजनीतिक रूपमा दिवालियापन्तहरू केही पनि हुन सक्दैन। अब यसको भण्डाफोर र प्रतिरोध कसरी गर्ने डाक्टर साहब? तपाईँहरू त MCC विरुद्ध निरन्तर खबरदारी पनि गरिराख्नु भएको छ। नेपालका लागि नेपाली पार्टी विगत लामो समयदेखि यो विषयमा बोलिराखेको पनि छ। 22 दलको संयुक्त आन्दोलनको घोषणा, कार्यक्रमहरू घोषणा पनि भएका छन्। अब यसको भण्डाफोर, यो खालको षड्यन्त्रको भण्डाफोर कसरी गर्छ पार्टीले? तपाईँहरू कस्तो कार्यक्रम बनाउनुहुन्छ? अनि हामी त आन्दोलनमा छौँ, भोलि पनि हामी आन्दोलनमै छौँ, हामी निरन्तर आन्दोलनमै छौँ। तर यो आन्दोलन कस्तो भने अहिले मुलुकमा एउटा गजबको राजनीतिक अवस्था सिर्जना भएको छ। नागरिकहरूलाई राजनीतिक दल, यिनका नेता र कार्यकर्ताहरूले दिग्भ्रमित बनाएका छन्। एउटा पोलिटिकल कल्चर नै बिगारिदिएका छन्। नागरिकहरूमा आफ्नो मुलुकप्रति राइट कजका लागि उभिने चेतना सृजना गर्नुपर्ने राजनीतिक दायित्व, तर उहाँहरूले त्यो राजनीतिक चेतनालाई निराशामा बदल्ने र आफ्नो दबाव र प्रभावमा राखेर नागरिकहरू त्यो दबाव र प्रभावका आधारमा सडकमा आउने नत्र नआउने जुन अवस्था सृजना गर्नुभएको छ, जसरी नागरिकलाई दिग्भ्रमित पार्नु भएको छ, या मासुभातको राजनीति भन्छ नि, त्यो राजनीतिलाई संस्थापित गर्नुभएको छ। त्यो कुरालाई अब नागरिक आफैले चिर्नुपर्छ। नागरिकले मेरो मुलुक हो, मैले बचाउनुपर्छ भन्ने भावना जुन नेपालीहरूमा छ नि, त्यो भावना सबैको मनमा छ। तर त्यो भावनालाई व्यक्त गर्नु पर्यो, त्यो अभिव्यक्तिका साथ अब नागरिकहरू सडकमा आउनु पर्यो। कोही एकजना या 200-400, 2-4 हजार आएर यो पुग्दैन। 4 गते पास हुँदैछ, हामी सङ्घारमा छौँ, आज 1 गते, अब हामीसँग 2 दिन बाँकी छ। हो, MCC को बारेमा एउटा भ्रम चाहिँ के हो भने MCC पारित हुन साथ अमेरिकी सेना आएर बुट बजार छ भन्ने, त्यो पनि अतिरञ्जित कुरा हो। MCC पास हुन साथ नेपाल विकास भइहाल्छ, सम्पन्न भइहाल्छ, त्यो पनि अतिरञ्जित कुरा हो। यो दुईटै कुरा गलत हुन्। तर 4टा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राजनीतिक स्वाधीनता र कानुनी प्रणाली। यी 4टै कुरा, यी वैचारिक कुराहरू हुन्, यी सैद्धान्तिक कुराहरू हुन्। यसैका लागि दुनियाँको सिङ्गो इन्डिपेन्डेन्सको लडाइँ भएको छ। दुनियाँमा सिङ्गो पोलिटिकल सिस्टमको विकास यसैका आधारमा भएको छ। डेमोक्रेसीको आधारशिला यसैमा छ। यिनै कुराहरूलाई तिलाञ्जली दिने गरी MCC पास गर्ने केही पैसाका लागि हो भने त्यसले कहाँ पोलिटिकल इन्डिपेन्डेन्स रह्यो? कन्सर्न चाहिँ त्यो हो। त्यसैले त्यो दिशामा कुनै पनि राजनीतिक दल र नेताहरूले विचार विमर्श विश्लेषण नै गर्नु भएन। त्यो दुःख लाग्दो रह्यो। अब यसमा यहाँले भनेको प्रश्नको छोटो आन्सर के हो भने नागरिकहरूको जुन मनमा जे कुरा छ, राष्ट्रप्रतिको माया छ, त्यसलाई अब अभिव्यक्त गर्नु पर्यो। एकचोटि निडर
निर्भीक र साहसी भएर मुलुक बचाउनका लागि सडकमा आउनु पर्यो। हामीले अनुरोध मात्रै गर्न सक्छौँ। हाम्रो अनुरोध, यो अपिललाई सुन्ने कुरा त पिपुलको हो। डाक्टर साहब, यो छँदैछ आन्दोलनमा, तपाईँहरूको आन्दोलनको अपिल पनि छ, कार्यक्रमको घोषणा पनि छ, भोलि आन्दोलन पनि होला, त्यसले परिणाम पनि देला, त्यो आफ्नो ठाउँमा छ। तर अब अलिकति यही राजनीतिको चर्चा गरौँ। षड्यन्त्रमा सामेल भएका, एमसिसी पास गर्न षड्यन्त्रमा सामेल भएका यी गठबन्धनका साथीहरू अब गठबन्धनलाई कसरी डोर्याउनुहुन्छ भन्ने पनि विषय छ। अब प्रचण्डजीहरू जुन खालको षड्यन्त्रमूलक दोहोरो भूमिका गरी आउनुभएको छ, 4 गते पनि यही हुनेवाला लगभग चर्चा आइराखेको छ। यस्तो हो भने यो दोहोरो चरित्रमा उहाँहरू फेरि पनि हुनुहुन्छ र जनतालाई झुक्याउने कसरत भइराखेको छ। 4 गते यो देशका जनतामाथि ठुलो षड्यन्त्र हुनेवाला छ भन्ने कुरा अग्रिम सूचना सार्वजनिक भइराखेका छन्। यस्तो बेला गठबन्धनको राजनीति कसरी अगाडि जान सक्छ र नेपालको राजनीतिले अब कस्तो मोड लिन सक्छ बताउनुहोस् त। होइन, उहाँहरू त क्लियरली भनिसक्नु पनि, गठबन्धन पनि तोडिँदैन, एमसिसी पनि पारित हुन्छ। उहाँहरू संसदमा उपस्थित नभइदिने या संसद एकछिन छोडिदिने, सर्प पनि मरोस् लौरो पनि नभए बाहिर एकछिन विरोध गरे जस्तो गरिदिने, यति ठुलो षड्यन्त्र मुलुकप्रतिको र नागरिकप्रतिको यो सहनै नसकिने षड्यन्त्र। हामीले यस्ता व्यक्तिहरूलाई, यस्ता नेताहरूलाई, यस्ता दलहरूलाई सत्तामा पुर्यायौँ, त्यो गल्ती त अब हामी नेपाली नागरिकले महसुस गर्नु पर्यो नि। तपाईँ यसैलाई राजनीति ठान्नुहुन्छ, यसैलाई स्वाभाविक ठान्नुहुन्छ, जनतालाई बेकुफ बनाउने कसरत उहाँहरू लाग्नु भएको छ। जे गरे पनि हुन्छ भन्ने ठान्नुहुन्छ भने त त्यसको पनि उपचारै छैन। होइन, राजनीति विधिसम्मत हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ, नागरिकलाई झुक्क्याइनु हुँदैन, मुलुकको हितमा हुनुपर्छ, दोधारे चरित्र गरिनु हुँदैन भन्ने हो भने अहिलेको राजनीति सहनै नसकिने। यो राजनीति नै होइन, यो कुराजनीति हो। डाक्टर साहब, जे परिदृश्य देखिएको छ, जे सङ्कट देखिएको छ, ठिक यही बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग दर्ता गरिएको छ। किन यस्तो भइरहेको छ बताउँछु? यो अब आजका मिडियाबाट आएर हामीलाई थाहा भयो, वास्तवमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विरुद्धमा लामो समयदेखि आवाज उठिराखेको छ। बार आन्दोलनमा छ, आन्दोलित छ, बारले केही कुराहरू उठाएको थियो। तर आज आन्दोलन भएको पनि 106-7 दिन भइसकेको छ। हिजो तीनै राजनीतिक दलहरूले चोलेन्द्र शमशेरलाई संरक्षण गरेर राखे। अहिले आएर 81 उहाँहरूको राजनीतिक दलभित्र पनि यो विषयमा छलफल छैन, उहाँहरूको संसदीय दलभित्र पनि छलफल छैन। जसले महाभियोग प्रस्ताव लिएर जानुभएको छ 98 जना, उहाँहरू पनि एक ठाउँमा बसेर छलफल गर्नुभएको छैन। तर अल अफ अ सडन महाभियोग आएको छ। अब यसको पछाडिको के राजनीतिक स्वार्थ छ यो हेर्न बुझ्न बाँकी छ। तर जसरी महाभियोग आयो त्यो चाहिँ अनपेक्षित छ। हो, चोलेन्द्र शमशेर राणाले गर्नुभएका कतिपय काम र क्रियाकलापहरूप्रति एउटा संवैधानिक र कानुनी बाटोबाट निकास खोजिनुपर्छ भन्ने मेरो सुरुदेखिको अडान हो। त्यो आधारमा महाभियोग आउनु नराम्रो होइन, किनकि त्यसले एउटा कानुनी र संवैधानिक निकास दिन्छ। तर जुन क्षणमा, जुन समयमा जसरी महाभियोग आएको छ त्यो चाहिँ हतारमा आपतकालीन जस्तो, त्यो चाहिँ कस्तो छ भने बुझ्न नसकिने। किन महाभियोग जस्तो विषय के हो भने छलफल गरिनुपर्छ। जसले महाभियोग लिएर जानुभयो उहाँहरूको बिचमा पनि छलफल हुनुपर्छ। उहाँहरूको बिचमै छलफल भएको छैन। प्रतिपक्षीसँग पनि छलफल छ र प्रतिपक्षले त यो कुरा था, त्यहाँ प्रतिपक्षको त एकजना पनि सांसद, एमालेको एकजना सांसदको पनि हस्ताक्षर मैले देखिनँ। एमालेको सचिवालयको आज बैठक बस्दैछ त्यही विषयमा, मैले मिडियाबाट सुनेको छु। र ओलीजीले भर्खरै भन्नुभएको छ यो चुनाव भान्ने षड्यन्त्र हो भन्ने अभिव्यक्तिहरू उहाँका बाहिर आएका छन्। कति साँचो मलाई थाहा छैन, किनकि विदिन 1 आवर यी सबै कुरा विकास भइरहेछन्। तर जे भए पनि यो महाभियोगले एउटा राजनीतिक चुनौती पनि सिर्जना गर्छ, कानुनी चुनौती पनि सिर्जना गर्छ र संवैधानिक एउटा चुनौती पनि सिर्जना गर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, ठ्याक्कै यही बेला अब जसरी महाभियोग दर्ता भएको छ, दर्ता भए लगत्तै अब चोलेन्द्र शमशेर जबरा निलम्बनमा पर्नु भएको भन्ने खालका समाचारहरू पनि आए। निलम्बनमा पर्नुहुन्छ भन्ने चर्चा पनि उठेको छ। ठ्याक्कै अब उहाँ के निलम्बन हुनुभएको हो वा उहाँ निरन्तर आफ्नो कार्यमा रहनुहुन्छ, जिम्मेवारीमा रहनुहुन्छ? के हो, के छ कानुनी प्रावधान बताइदिनुहोस् त। यो एकदमै जटिल कानुनी प्रश्न हो मेरो लागि चाहिँ। मैले एउटा निष्पक्ष भएर हेर्दा अब यही कुरा सुशीला कार्कीको सन्दर्भमा उहाँलाई निलम्बन गरियो, उहाँ निलम्बनमा बस्नुभयो।
र त्यो बेला त्यो निलम्बनलाई उहाँ निलम्बन हुनुहुन्न भनेर चोलेन्द्र शमशेर राणाले नै आदेश गर्नुभयो। कस्तो गजबको कोइन्सिडेन्स है। सुशीला कार्कीलाई महाभियोग लाग्दाखेरि उनलाई जुन निलम्बनमा राख्यो त्यो निलम्बन हुँदैन है भनेर उहाँले नै व्याख्या गर्नुभयो। आज उहाँमाथि नै महाभियोग आएको छ। अब उहाँ निलम्बनमा पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने बारेमा तीनटा कुरालाई हेर्न जरुरी छ कानुनी रूपमा। एउटा महाअभियोग कार्यविधि नियमित गर्ने ऐन भन्ने छ 2059 सालको, यसलाई पछिल्लोचोटि 72 सालमा संशोधन गरिएको छ। एउटा त्यो ऐन हेर्नुपर्छ। दोस्रो पार्लियामेन्टको नियम छ, प्रतिनिधि सभा नियमावली छ 2075, एउटा त्यसलाई हेर्नुपर्छ, त्यसको 161 यसलाई हेर्नुपर्छ। अर्को संविधानको धारा 101 लाई हेर्नुपर्छ। म संविधानको धारा 101 बाट सुरु गर्छु। संविधानको धारा 101 को उपधारा 2 र उपधारा 6 महत्त्वपूर्ण छ। उपधारा 2 ले संसदको 25% सदस्यहरूले हस्ताक्षर गरेर महाभियोग पेश गर्न सक्ने व्यवस्था गरेको छ। त्यसको प्रक्रियाको बारेमा महाभियोग सम्बन्धी जुन ऐन 2059 सालको छ प्रक्रियाको बारेमा त्यसले व्यवस्था गरेको छ। उपधारा 101 को उपधारा 2 मा भएको कुरा पेश गर्ने कुरा छ र त्यसरी 2/3 पारित गर्ने कुरा छ। त्यसको उपधारा 6 मा आइसके पछाडि महाअभियोगको कारबाही प्रारम्भ भएपछि निलम्बन हुने कुरा छ, अथवा त्यस्तो काम कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदीय कार्य गर्न नपाउने कुरा छ। त्यसलाई हामीले अर्को भाषामा निलम्बन भनौँ, सजिलो भाषामा चाहिँ। अब यहाँ प्रश्न एउटा गम्भीर कानुनी र संवैधानिक प्रश्न के उठ्छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विषयमा निलम्बनको कारबाही प्रारम्भ भएको हो कि होइन, महाअभियोगको प्रस्ताव पेश गर्नु निलम्बनको कारबाही प्रारम्भ हुनु हो कि होइन, एउटा गम्भीर संवैधानिक प्रश्न खडा भएको छ। अब यो प्रश्नलाई हेर्दाखेरि हामीले सिङ्गो संरचनालाई हेर्नुपर्छ। महाअभियोगको प्रतिनिधि सभा नियमावली र कार्यविधिसँग सम्बन्धी ऐन 2059 लाई हेर्दा के देखिन्छ भने पहिला यो महाअभियोगको निवेदन चाहिँ महासचिव वा सचिवलाई दिइन्छ, उनले सभामुख समक्ष पेश गर्छन्, सभामुखले संसदमा पेश गर्छन् र 11 जनाको एउटा छानबिन समिति बनाइन्छ र त्यो 11 जनाको छानबिन समितिमा एउटा इन्डिपेन्डेन्ट लयर पनि हुन्छन् र त्यो छानबिन समितिमा सबै आरोपहरू पठाइन्छ। उहाँलाई अहिले 21 बुँदे आरोप लगाएको भन्ने छ, मैले आरोप पढ्न पाएको छैन। र त्यो आरोप लागेपछि त्यो आरोप चाहिँ आरोप लाग्न सक्ने अवस्था छ कि छैन भनेर त्यो समितिले निर्णय गर्छ र त्यो समितिले त्यो निर्णय गरिसके पछाडि मात्रै महाअभियोगको कारबाही सुरु हुन्छ मेरो बुझाइमा। भनेपछि अहिले नै उहाँ निलम्बनमा पर्नु भएको अवस्था। पक्नुहोस् वेट मैले बुझेको चाहिँ महाअभियोग हाम्रो ऐन र संविधान र ऐनको व्यवस्थालाई नियमको व्यवस्थालाई हेऱ्यो भने महाअभियोगको प्रस्ताव पेश हुनु नै कारबाही प्रारम्भ हुनु होइन। पेश हुने एउटा अवस्था हो, कारबाही प्रारम्भ हुने अर्को अवस्था हो। र हाम्रा यो ऐन र नियमले संविधानले व्यवस्था गरेको र परिकल्पना गरेको कुरा के हो भने 11 जनाको सदस्य बनिसकेपछि महाअभियोग छानबिन समिति बनेपछि त्यसलाई इन्भेस्टिगेसन गरेर लगाइएको आरोप उपयुक्त हो या होइन भन्ने निर्णयमा पुग्छ। फेरि त्यो छानबिन समितिमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलको समानुपातिक रूपमा प्रतिनिधित्व हुन्छ। अहिले यो प्रस्तावमा 98 जना जो सही गर्नुभएको छ एमालेको सांसद मैले देखेको छैन। त्यसले त्यो 11 जनाको समिति बनेर सबै दलको प्रतिनिधित्व भएर त्यसले छलफल गरेर निर्णयमा पुगेपछि महाअभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढाउने भनेर निर्णय पुगेपछि मात्रै कारबाही प्रारम्भ हुन्छ भन्ने मेरो बुझाइ हो। तर अहिले मिडियामा आएको कुरा के छ भने संसद सचिवालयले 6 वटा ठाउँमा पत्र पठाइसक्यो, जानकारी दिइसक्यो, पत्र पठाए। राष्ट्रपति लगायत प्रधान न्यायाधीश, सर्वोच्च अदालत, प्रधानमन्त्री लगायतलाई पठाइसकेको छ र त्यसमा उहाँलाई तपाईँ निलम्बनमा रहनु भएको छ भन्ने कुरा जानकारी दिएको भन्ने मिडियामा आएको छ। अब यो विषय नै उहाँ निलम्बनमा भएको हो कि होइन, अब नैतिक रूपमा भन्दाखेरि उहाँ आफै काम कारबाही नगर्नु चाहिँ प्रस्ताव पेश भएपछि पनि उपयुक्त हुन्छ। तर प्रस्ताव पेश हुनसाथ निलम्बनमा परिन्छ भन्ने कुरामा मैले त्यसरी संविधान र कानुनलाई बुझ्न सकेको छैन।
तर यो विषय एउटा गम्भीर संवैधानिक र कानुनी छलफलको विषय हो। राजनीतिक आस्थाका आधारमा, आग्रह र पूर्वाग्रहका आधारमा मलाई प्रधान न्यायाधीश मनपर्छ पर्दैन भनेर, या मेरो राजनीतिक स्वार्थ यो छ त्यसलाई पूर्ति गर्न प्रधान न्यायाधीश बाधक भए त्यसैले हटाउनुपर्छ भनेर छलफल गर्ने हो भने यसको संवैधानिक सिद्धान्त र विधिशास्त्रको छलफल हुँदैन। यो गम्भीर विषय हो। होइन, आग्रह र पूर्वाग्रहका आधारमा पनि कसैले निलम्बन भयो भन्लान्, कसैले नभए भन्लान्। तर म चाहिँ मैले बुझेअनुसार कारबाही प्रारम्भ भएको मान्ने हो भने उहाँ निलम्बनमा पर्नुहुन्छ, कारबाही प्रारम्भ भएको नमान्ने हो भने उहाँ निलम्बनमा पर्नुहुन्न। त्यसको लागि त अझ व्यवस्था के छ भने उहाँलाई नोटिस दिनुपर्छ, सूचना दिनुपर्छ, उहाँलाई संसदमा बोलाइनुपर्छ, उहाँलाई भन्ने मौका, प्रतिवादको मौका दिनुपर्छ, उहाँले आफ्नो लयर पनि राख्न पाउनुहुन्छ। अनि त्यो छलफल गरिसकेपछि त्यो 11 जना एउटा निर्णयमा पुग्छ। अनि त्यो निर्णयमा पुगेपछि कारबाही चल्ने भनेपछि मात्रै कारबाही प्रारम्भ हुन्छ भन्ने मैले बुझेको। हामीले राइट टु डिफेन्स नदिकन कोही पनि व्यक्तिमाथि कारबाही गर्ने प्रक्रिया सुरु गर्दैनौँ। तर डाक्टर साहब, यहाँ त कायम मुकायमका कुरा समेत उठिसके, जिम्मेवारीका हिसाबले यस्ता विषयहरू आए। दीपक कुमार कार्की, श्रीमान दीपक कुमार कार्कीका कोलाई कायम मुकायम जिम्मेवारी प्रधान न्यायाधीश बनाउने भन्ने खालका कुराहरू पनि उठेका छन्। भनेपछि त उहाँ निलम्बन पर्नु भएको भन्ने नै सन्देश दिन खोजेको हो। मिडियामा त्यही कुरा आएको छ। दीपक कुमार कार्की श्रीमान उहाँ अहिले कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको भन्ने कुरा आएको छ। मैले सुप्रिम कोर्टको वेब पेज हेरेको छैन, के लेखिया छ। गम्भीर किसिमको कानुनी संवैधानिक प्रश्न त आयो फेरि यो विषयले, होइन? एकदमै गम्भीर किसिमको आयो। तर अब अवस्था कस्तो नै, सुप्रिम कोर्टको अहिलेको अवस्था हेर्ने नि प्रधान न्यायाधीश बाहेक सबै न्यायाधीशहरू एकातिर बसेर आन्दोलन गरेका हुन् प्रधान न्यायाधीशको विरुद्धमा, होइन? अब प्रधान न्यायाधीशले ममाथि कारबाही प्रारम्भ भएको छैन त्यसैले निलम्बन गर्न पाइँदैन भनेर एकछिन मानुस रिट निवेदन लिएर जानुभयो। त्यहाँ त स्वच्छ सुन्नाइ हुने अवस्था पनि छैन। यसले एउटा गम्भीर संवैधानिक, कानुनी र राजनीतिक एउटा भ्याकुम सिर्जना गर्यो। यो भ्याकुमले कस्ता कस्ता स्थितिहरू पैदा गर्न सक्छ डाक्टर साहब? हामी कुराकानीको अन्तिम चरणमा छौँ। यसले जाँदा जाँदै बताइए राजनीतिक अभिष्ठाका लागि यहाँ केही पनि गर्न सकिन्छ भने एकदमै अनप्रेडिक्टेबिलिटी। आफ्नो राजनीतिक उद्देश्यका लागि म प्रधान न्यायाधीशलाई पनि गर्न सक्छु, फलानालाई जसलाई पनि जे पनि गर्न सकिन्छ। अनि यो सिस्टम चाहिँ यति भल्नरेबल भयो नि, यति कमजोर भयो कि यो सिस्टमले विश्वास सिर्जना गर्न सकेन। अझ अर्को भाषामा भन्दाखेरि गणतन्त्रलाई बचाउने किसिमको राजनीतिक छवि, त्यो विचार, त्यो किसिमको नेतृत्व, त्यो किसिमका इन्स्टिट्युसनहरू मुलुकमा तयारै भएन। अब यसले चाहिँ एउटा ठुलो राजनीतिक सङ्कट, संवैधानिक सङ्कट सिर्जना गर्छ। डाक्टर साहब, यसो भन्दै गर्दा नि प्रधान न्यायाधीशमाथि जसरी महाअभियोग दर्ता गरियो, यो गम्भीर किसिमको राजनीतिक आग्रह पूर्वाग्रह प्रेरित छ भन्ने निष्कर्ष हो तपाईँ? होइन, मैले त्यसरी पनि भनेको छैन। तर अहिलेको जुन टाइममा महाअभियोग आयो नि, यो अप्रत्याशित भयो। यो अप्रत्याशित, त्यसमा कुनै न कुनै राजनीतिक स्वार्थ नलुकिकन यो आएको छैन भन्ने आशंका। तर त्यो के राजनीतिक स्वार्थ मैले बुझेको छैन। किनभने यो विषयमा न काहीँ दलभित्र छलफल भएको छ, न कुनै संवैधानिक निकायहरूमा छलफल भएको छ, न दलको एउटा समितिहरूमा छलफल भएको छ, टाइम पनि भएको छैन। अल अफ अ सडन जसरी आएछ रातारात, यसले ठुलो शङ्का के जन्माउँछ भने यहाँ जे पनि गर्न सकिन्छ। तपाईँसँग राजनीतिक समीकरण मिलाउन सक्नुभयो भने जे पनि गर्न, जस्तो एमसिसी पास गर्न जुन किसिमको राजनीतिक समीकरण मिलाइयो, सत्तामा बसिरहने, गठबन्धन नछोड्ने, विरोध गरे जस्तो पनि गर्ने। यो त दुनियाँमा कस्तो एउटा अनौठो किसिमको राजनीति, कुनै मर्यादा, भ्यालुज, भर्च्यु केही पनि नभएको। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रधान न्यायाधीशका कुरा आजलाई यति नै सीमित गरौँ। भोलि यसका पछाडि के उद्देश्य छ भन्ने कुरा पनि अब धेरै टाढा जाँदैन, सञ्चारको समय हो, आइहाल्छ बाहिर। थोरै डाक्टर साहबलाई जाँदा जाँदा एउटा जिज्ञासा राखौँ। यो एमसिसी अनुमोदन गर्नका निम्ति 4 गते पेश गर्ने जुन सन्दर्भ छ, यसमा सभामुखले रोक्न सक्ने या सभामुखको भूमिका कति प्रभावकारी हुन सक्छ? होइन, सभामुखले त सभामुखलाई अलिकति पृथक ढङ्गले हेरौँ न, अलिकति उहाँको के भूमिका? उहाँले त पटक पटक भन्नुभएको छ यो संविधानभन्दा प्रचण्ड मेरो लागि ठुलो भनेर भनिसक्नु भएको छ। प्रचण्डले जे भन्नु उहाँले त्यही गर्नुहुन्छ भनेपछि आशा गर्ने ठाउँ, किन उहाँले नै भनेको स्टेटमेन्ट हो नि यो। अब प्रचण्डले पेश गर्नुहोस् भन्नु नि उहाँले पेश गर्नु होला, नगर्नुहोस् भन्नु नि नगर्नु होला एउटा। दोस्रो, एज अ सभामुख उहाँले एमालेको जुन 14 जना सांसदको विषयमा जुन विषय उठ्यो त्यहाँमै उहाँले सभामुखको भूमिकाभन्दा बाहिर गइसक्नु भएको छ। संसदमा आएको प्रस्ताव म पेश गर्दिनँ भन्न सभामुखलाई कानुनत अधिकार छैन।
तर एमसिसी जस्तो गम्भीर विषयमा अब तपाईँले मलाई यो प्रश्न सोध्नु कत्रो डाइलेमा छ क्या। संवैधानिक र कानुनी रूपमा उहाँले म पेस गरिदिने भन्न पाउनुहुन्न, तर एमसिसी जस्तो विषयमा उहाँले पेस नगर्दै हुन्थ्यो भन्ने चाहना हामी सबैको हुन्छ। तर म संविधान र कानुनलाई मिचेर गर्नुपर्छ भन्ने पक्षमा छैन। एउटा ठुलो तपाईँले डाइलेमाको क्वेसन राखिदिनु। डाक्टर साहब, हामी अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे सङ्कट अझ थप संवैधानिक र कानुनी सङ्कट नै जेल्ने खालको जुन एउटा स्थिति पैदा भयो अप्रत्याशित रूपमा, यसले अब कस्तो रूप लिन सक्छ र नेपाली जनताले अब कस्तो मनोविज्ञान बनाउने यो घटनाबाट भन्ने कुरामा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब नेपाली नागरिकहरूले सिङ्गो यो सिस्टमलाई फेर्नुपर्छ, न्यायपालिकामा आमूल रूपमा परिमार्जन गर्नुपर्छ। यो टालटुले प्रवृत्तिले हुँदैन। प्रधान न्यायाधीश हटाउँदैमा न्यायालयका समस्या समाधान हुँदैनन्। यो कम्प्लिट विकृतिमा गइसकेको छ। संसदले केही काम गर्न सक्दैन। राजनीतिक दल र नेताहरू आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्ने भन्दा केही काम छैन। त्यसैले यो गणतन्त्रलाई टिकाउने त्यो भिजन, त्यो नेता, त्यो दल, त्यो क्षमता कसैसँग पनि रहेन। अब यसको अन्त्य नै अहिलेको मुलुकको आवश्यकता हो। जनताले त्यसरी बुझ्नुभयो। हजुर। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।